फेवा आइडल 2075 प्रथम पुरस्कार नगद रु 3,50,000 द्वितीय पुरस्कार नगद रु 2,00,000 तृतीय पुरस्कार नगद रु 1,50,000 सान्त्वना पुरस्कार नगद रु 1,00,000 साथमा उत्कृष्ट 10 टिमहरूलाई नगद रु 30,000 दरले पुरस्कृत गरिनेछ। आफ्नो ठाउँको संस्कृतिको उजागर गर्न अब तपाईँ तयार हुनुहोस्, हामी आउँदैछौ तपाईँको शहरमा। फेवा आइडल 2075 फेवा टेलिभिजन मार्फत पहिलो सामूहिक लोक सांस्कृतिक नृत्य प्रतियोगिता 2075 नवलपुर अडिसन होटल फुलमुनबाट हेरिरहनु भएको छ। हामीलाई पोखरा महानगरपालिकाले सपोर्ट गर्नुभएको छ अनि कर्मचार्य बिस्कुटले स्पोन्सर गर्नुभएको छ। नेपाल टुरिज्म बोर्ड भिजिट नेपाल 2020 ले प्रमोट गर्नुभएको छ। समृद्ध नेपालका लागि एनएमबी ब्याङ्कले ब्याङ्किङ पार्टनरको रूपमा रहेर हामीलाई सहयोग गर्नुभएको छ। व्यास नगरपालिका तनहुँले हामीलाई को स्पोन्सर्सको रूपमा साथ दिनुराख्नु भएको छ। त्यस्तै गरी शुक्ला गण्डकी नगरपालिका तनहुँ अनि वालिङ नगरपालिका स्याङ्जा र भिरकोट नगरपालिका स्याङ्जाले हामीलाई सहयोग गरिरहनु भएको छ को स्पोन्सरको रूपमा रहेर। यो कार्यक्रम यहाँले हरेक शुक्रबार र शनिबार साँझ 7 बजे अनि पुनप्रसारण बिहान 11 बजे शनिबार र आइतबार र हाम्रो फेवा टेलिभिजनको आधिकारिक युट्युब च्यानल फेवा टेलिभिजन एचडी सर्च गरेर पनि हेर्न सक्नुहुनेछ। नवलपुरबाट अनि हरेक जिल्लाबाट गएका टिमहरू पोखरा अडिसनमा जान्छन् र उत्कृष्ट हुँदै जाने अनि यो प्रतियोगिता विजेता गर्ने टिमले 3,00,000 पुरस्कार पाउँछ। 3,50,000 रुपियाँ, द्वितीय पुरस्कार 2,00,000 रुपियाँ रहेको छ, तृतीय पुरस्कार 1,50,000 र सान्त्वना पुरस्कार 1,00,000 रुपियाँ रहेको छ। उत्कृष्ट 10 टिमलाई 30,000 नगद पुरस्कार रहेको छ। अबको क्रममा यहाँहरूले घाटु समूहको हेर्न पाउनुहुनेछ। a
जिजु बाजेले भन्थ्यो देउराली पनि हो, पहिलो कुरा तपाईँले कुन घाँटो ल्याउनु भयो, अरू दर्शकलाई चिन्नको लागि, हुन त हामी बारमासी गएको छौँ तर अरू दर्शकलाई चिन्नलाई कुन घाँटु भनेर थाहा पाउने मान्छेले निधर्म हेरेर थाहा पाउँछ, सती र बारमासे थाहा नपाउनेलाई कसरी चिन्ने? त्यसो भएको हुनाले त्यो कुरा भएन। अर्को कुरा, गुरुबाउ आफैले पुचाइँ र बख्खु चाहिँ नै ल्याएर अगाडि राख्ने होइन, त्यो गुरुबाउहरू आउनुभन्दा पहिला सुसारेहरूले गुरुबाउहरूलाई चाहिँ आसन दिएर ढोँसी गरेर मादल दिइसकेपछि घाँटु सारी ल्याउनु पर्ने हो। यहाँ गुरुबाउले घाँटु ल्याउनु भयो सर। हामीले पहिला हामीले यहाँ हामीले बाह्रमा चाहिँ घाँटु नचाहिरहन्थे र विगत हामीले 3 सालबाट फेरि हामीले कुसुन्डो घाँटो पनि हामीले यहाँ नचाहिरहेको छु सर। हजुर हजुर, धेरै धेरै धन्यवाद। यो संस्कृति बचाउनु भएको छ, एकचोटि जोरदार ताली दिनुहोला। यो समूहलाई पोखरा लगिएन भने नि हामी यहाँ आएको कुनै अर्थ रहँदैन। त्यस कारणले जित्ने पनि तपाईँहरूले हो, अझै यसलाई सुधार गर्नुहोला। दम्बु दाईले अझ धेरै कुराहरू भन्नुभएको छ, उहाँले चाहिँ धेरै आफै नाच्ने मान्छे हो, उहाँ आफै गर्ने मान्छे हो। उहाँले भनेको सुझाव अझ मिल्छ भने पछाडि पनि अलि कार्यक्रम सकिएपछि नि उहाँसँग अझै सुझाव लिनुहोला। यति भन्दै यो टिमलाई तपाईँहरूलाई वेलकम टु पोखराको कार्ड म यहीँ अहिले नै दिन चाहन्छु। अब हामी प्रगति आमा समूहलाई स्टेजमा निम्ताउन चाहन्छौँ। जोरदार ताली बजाइदिनुहोस् कृपया। प्रगति आमा समूहको प्रस्तुति अबको स्टेजमा। देखाउनु छ हाम्रो पहिचान, संस्कृति गरम लाग्छ हाम्रो सान, देखाउनु छ हाम्रो पहिचान, देखाउनु छ हाम्रो पहिचान, भाषा धर्म संस्कृति गरम लाग्छ हाम्रो सान, देखाउनु छ हाम्रो पहिचान। गौरव लाग्छ हाम्रो सान, देखाउनु छ हाम्रो
Ka kura ma
कृपया तपाईँहरू अब सानो सानो अब भर्खर प्लस टूमा पढ्ने नानीहरू अब आमासँग पढेर आउनुभयो। बिहाको अलमलमा केटी माग्न बिर्स्यो भने चाहिँ तपाईँहरूको शीर्षकले मागेको कुरा चाहिँ नि भएन। तपाईँहरूले लाउरे ल्याइसकेपछि मैले सोचेको थिएँ तपाईँहरूसँग आमा समूह पनि आएर बस्छन् होला। अब स्वभावले हाम्रो आदिवासी जनजातिको संस्कृति चाहिँ नि यस्तै रमाइलोमा लाउरे आउँदा बिहा बर्तन आदि कुरामा नचाहिने नाच हो बजारमा, तर लाउरे देखियो तर अरू संस्कार चाहिँ देखिएन। अब यसलाई चाहिँ तपाईँले चाहिँ नि अगाडि लाँदाखेरि मेरो सुझाव मात्रै हो, आमा समूह भनिसकेपछि आमा समूह पहिला बसेर पाहुना राख्नुपर्ने हो, अनि त्यसपछि छोरीहरूलाई छोराहरूलाई लौ न बाबु पाहुना आयो त भन्नुपर्ने, त्यो कुरो चाहिँ भएन। नाच असाध्यै राम्रो, एकजना बहिनी सुरुदेखि एकदमै राम्रो छ, हाँस्नु भएको छ, खुसी लाग्दो त्यही हो। र यतिको छिट्टो नाचलाई राम्रोसँग यसलाई चाहिँ नि माझ्न पाएको भए, यसलाई माझ्ने हो भने प्रतियोगितामा तपाईँहरू अगाडि आउन सक्छ। यति भन्दै म अरू साथीलाई पालो दिन्छु। हस् हस् राम सर, म यताउता हेर्छु, अरूले पनि गाउनुभएको छ कि जस्तो लाग्छ, तर कसैले पनि गाउनु भएन, टोटल्ली गीत तपाईँले गाउनुभएको छ है, किनकि ग्रुपमा गीत सबैले गाउनु पर्यो, बुझ्नुभयो, किनकि तपाईँको छुट्टै नाच उहाँको छुट्टै नाच त छैन। त्यस्तै कि तयारी यो कुराहरू ख्याल राखिदिनु होला, तपाईँहरूको ढल्काइ तपाईँहरूको त्यो रिदम साह्रै राम्रो छ। राम्रो यतापट्टिको बहिनी होइन हाँस्न चाहिँ भने बिर्सिनु हुँदो रहेछ, अहिले बल्ल हाँस्नु भयो, अरू यस्तै हाँसो नृत्य नाच्दाखेरि, किनकि नृत्य भनेको नाच भनेको हाँसेर नाच्ने हो। थारू जिटिया महिला बचत समूह वडा नम्बर 10 को समूहलाई स्टेजमा आफ्नो बेजोड प्रस्तुति देखाउनु हुनको लागि स्वागत गर्न चाहन्छु। Come on!
प्रस्तुति धेरै चेलीहरूले यो प्रस्तुति प्रस्तुत गरिरहँदाखेरि नगरपालिकाले यो संस्कृति संरक्षणमा के सोचिरहेको छ, के गर्छु भन्ने आज यहाँ चाहिँ आउँदाखेरि उहाँले सोच्नुभयो। म चाहिँ उपमेयर साहबलाई थोरै कुरा राखिदिनको लागि अनुरोध गर्दछु। उहाँहरूको गीतको भावले झल्काइरहेको थियो कि यहाँको विशेष गरेर जुन जैविक विविधताका कुराहरू छन्, वन्यजन्तुका कुराहरू छन् र त्यहाँ पानीमा भएका पन्छीका कुराहरू छन्, नारायणी बगिरहेको कुराहरू छ र हामी भूमिपुत्र थारू हौँ भन्ने खालका कुराहरू उहाँले झल्काइरहनु भएको थियो गीतमा। मलाई बडा आनन्द लाग्यो उहाँको गीत सुन्दा, किनभने लामो समयसम्म यो कन्जर्भेसनमा काम गर्ने भएको कारणले उहाँको गीतले सुरुमा उहाँहरूले गीतबाटै यो कार्यक्रम सञ्चालक र सबै दर्शकलाई स्वागत गर्नुभयो र जङ्गलमा घुम्न जाउँ भन्ने खालको कुराहरूले उहाँले जोड्नु भएको छ गीतलाई। र जङ्गलमा गैँडा पाइन्छ, चितल पाइन्छ, बँदेल पाइन्छ र ती कुराहरू देख्न पाइन्छ, नारायणीमा घडियाल हेर्न पाइन्छ, चक्याबका जोडी नारायणीमा हुन्छन् देख्न पाइन्छ र हामी एकपटक जङ्गल घुम्न जाउँ भन्ने खालको उहाँको गीतले झल्काइरहेको थियो। म धन्यवाद दिन चाहन्छु दिदीबहिनीहरूलाई। पक्कै पनि हजुरहरूको प्रतिभा र पस्किनु भएको छ र एकदमै राम्रो छ र तपाईँहरूको अब यो प्रतिस्पर्धीको कार्यक्रम छ मलाई लाग्छ। हाम्रा जजेस साथीहरू हुनुहुन्छ र धेरै साथीहरू अरू पनि सायद मलाई लाग्छ झम्टा गीत लिएर आउनु भएको छ र अरू पनि तपाईँको स्टिक डान्सहरू लिएर आउनु भएको छ, अन्य थारू समुदायको अरू कल्चरहरू पनि लिएर आउनु भएको छ, यता डम्फु नाच पनि लिएर आउनु भएको छ। म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आशा करै बढाइम पोखरा घुमे जाएकै अवसर पाउवा, आशा करिया निराशा झिन्करिया कसके कि धेरै टिम बढ्छी अबे जम्मो जन मोर लागि बराबरी कौने बड्के कौने झिम्नी एकदम डौल गीत बनाऊ घुमे जाउँ बनाऊ घुमे जाउँ मोर त कहेको मन पोखरा घुमे जाउँ। अबे उहे कहते नृत्य एकदम डौल बढै तोहर इच्का प्रवेश करे खन इच्का चाहिँ गलत कहिले रहल ओकर पाछा नृत्य एकदम डौल कैल एउटा जितिया कहते खन अब तोहरा परिमार्जन कहिके एउटा पर्यटनक गतिविधिक बारे वनक बारेमा गीत गा देल अबे नाउँबाट जितिया आमा समूह महिला आमा समूह होइन र त्यसले गर्दाखेरि अलिकत कता कति नमिले जस्तो लाग्यो। ठिकै छ तैनी नृत्य एकदम राम्रो छ नि। अब यति धेरै आमा समूहमध्ये स्वर मिलाएर तिनजना गीतमा आवाजमा राख्नु होला, अझ मिल्छ भने यसलाई दाजुभाइसँग मिलेर यसलाई तपाईँको महिलाको हो तर यसलाई ढोलाक बजाउन मिल्छ। आज विशेष गरेर यति राम्रो प्रस्तुति हेर्न पायौँ, राम्रो उपमेयर सरलाई म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु किनकि उहाँले झन् अझै राम्रोसित बताइदिनु भयो, त्यसरी यहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु सरलाई पनि किनकि यो गीतको बारेमा सबै कुरा भनिदिनु भयो। नारायणीको तीरतिर जाउँ घुम्न जाउँ होइन, कति राम्रो गीत रहेछ हामीले नबुझेर मात्रै हो। त्यसै गर्दाखेरि यहाँहरू सबैलाई के गर्नु अब यहाँ 16 हुनु रहेछ होइन, पोखरामा आउनलाई फेरि अलिक गाह्रो पर्ला कि भनेर अलिकति यहाँ तपाईँलाई गाह्रो हुन्छ कि जस्तो लागिरहेको हुनाले होइन हुन्छ भने पोखरातिर आउनु होला। मेरो तर्फबाट यहाँलाई स्वागत छ। तपाईँहरूको संस्कृति हामीले पोखरामा लगेर प्रदर्शन गराउनै पर्छ पहाडियाहरूलाई, त्यस कारणले हामीले यो अन्तिम समयमा यहाँहरूलाई प्रतीक्षा गर्न अन्तिम समयसम्म प्रतीक्षा गर्न अनुरोध गर्दछौँ र यो झम्टा नाच अति राम्रो छ। जी हामी ढिलो नगरी देवचुली थारू महिला बचत समूहलाई यो स्टेजमा निम्ति आउँछौँ र तयारी अवस्थामा रहिदिनु हुनका लागि अमलटारी मध्यवती होमस्टे गाउँ वडा नम्बर 15 हामी तयारी अवस्थामा रहिदिनु हुनका लागि हामी अनुरोध गर्दछौँ। जोरदार तालीले यो टिमलाई स्वागत गरौँ।
पश्चिमतिर यो पुतली बनाएर नाच्छ त्यही किसिमले तपाईँले कुनै एक आमा दिदीबहिनीले देउचुलीको चाहिँ पुतली राखेर बसिदिएको भने केही हुन्थ्यो कि त्यो बिचमा केही खाली देखियो यसको चाहिँ के छ विधिहरू रामायणको लीला आइसकेपछि केही न केही कथा हामीले हेर्दाखेरि त्यहाँ ओहो यसको बारेमा भन्ने थाहा पाउँथ्यो कि त्यो चाहिँ कमी भएको छ बाँकी अरू कुरा धेरै धन्यवाद छ वेशभूषा राम्रो छ यसको लागि धन्यवाद भन्न चाहन्छु तर गर गहनामा कि सबैले सबै लाउनुहोस् कि सबैले नलाउनुहोस् यसमा चाहिँ ख्याल गरिदिनु होला किनभने समूहमा नाचेपछि सबै एक नाच हुनुपर्छ त्यो विषयलाई अलिकति ख्याल गरिदिनु होला भन्दै यहाँहरूको लागि मूल्याङ्कन हाम्रो निर्णय हामी अन्तिममा सुनाउनेछौँ राम्रो छ कुनै पनि कमेन्ट गर्नुपर्ने कुरा केही पनि छैन तपाईँलाई बधाई छ धन्यवाद छ भर्खरै हामीले देवचुनी थारू समूहको प्रस्तुति देखिसकेका छौँ अब भने पालो रहेको छ अमलचारी महत्त्वबत्ती होमस्टे गाउँ वडा नम्बर 15 समूह र तयारी अवस्थामा बस्नको लागि म अमलचारी सहाती सांस्कृतिक समूहलाई म अनुरोध गर्दछु
Thank you.
हाम्रा छन् कि धेरै धेरै धन्यवाद छ कमल चौरी मध्यवर्ती होमस्टे गाउँ वडा नम्बर 15 को यो टिमलाई समय मात्र गएर हो नत्र फेरि एकचोटि चाहिँ आत्मन लागे थियो हो कि होइन हो भन्ने जतिले एकचोटि ताली बजाउनुस् त मलाई लाग्छ जजहरूका केही सुझाव र प्रतिक्रिया अवश्य छन् तर चारजना मध्ये कसैको पनि मन त्यति धेरै कठोर र निष्ठुरी छ जस्तो मलाई लाग्दैन यति रमाइलो चिज पनि पोखरा नलैजाउँ भनिरहन थ्याङ्क यू भेरी मच सुनौ एकचोटि लीला सरको कुरा भित्री आत्मादेखि अति नै नाचम नाचम बनाइदिनु भयो नाच्न नजाने तापनि कस्तो सुनम सुनम न कुदम कुदम जस्तो लाग्यो वेलकम टु पोखरा ओ सिफारिस गर्दछु अब मैले चाहिँ सिफारिस गर्ने उहाँलाई हो अब दिने र नदिने उहाँ हरको कुरा हो लीला सर थैंक यू धम्पुदाई यसको हुनाले म यो कुरा चाहिँ अब बुद्धि सरको जिम्मामा छोडे हाम्रो तराईको चाहिँ नि महिलाहरुको चिनारी भनेको स्वभावैले पाइलामा पनि रङ लाउने परम्परा छ तर त्यो चाहिँ देखिएन किन यी कुराहरुलाई चाहिँ अलिकति ध्यान दिनु होला र यो समुदायले र यो प्रस्तुतिले प्रस्तुत गर्यो यसकारण हामी वेलकम टु पोखरा कार्ड दिँदैछौँ नीति नियमका कुरा हामीले बसेर बनाएका कुरा हुन् तर संस्कृति र संस्कार बचाउने कुरामा चाहिँ हामी केही नियमहरू बनाउँछौँ त्यसमा तपाईँहरू अट्नु स्वाभाविक पनि पर्छ तर यहाँ यो जुन चिज देखिएको छ यो फेवा टेलिभिजन यो फेवा टेलिभिजनको कार्यक्रम हो र यही चिज फेवा टेलिभिजन खोज्नका लागि यहाँ आएको थियो यो टिमसँग त्यो पायो त्यसकारण हामी उहाँहरूलाई वेलकम पोखरा दिँदैछौँ र यो टिम नवलपुर अडिसनको तेस्रो टिम भएको छ सिधै पोखरा जाने फेवा आइडल 2075 प्रथम पुरस्कार नगद रु 350,000 द्वितीय पुरस्कार नगद रु 2,00,000 तृतीय पुरस्कार नगद रु 150,000 सान्त्वना पुरस्कार नगद रु 1,00,000 साथमा उत्कृष्ट 10 टिमहरूलाई नगद रु 30,000 दरले पुरस्कृत गरिनेछ आफ्नो ठाउँको संस्कृतिको उजागर गर्न अब तपाईँ तयार हुनुहोस् हामी आउँदैछौँ तपाईँको सहरमा फेवा आइडल 2075